नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल भोइस च्यानलमा। आज हामी नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेका छौं, नयाँ सोच, नयाँ जागरका साथ उपस्थित भइसकेका छौं। यदि तपाई हाम्रो यस च्यानलमा सर्वप्रथम आउँदै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्दिनु होला। आज हामी एकदम नयाँ र एकदम जेन्युइन एप्सको लिएर आएका छौं। यसले चाहिँ तपाईको मोबाइललाई पारदर्शी बनाउनेछ। पारदर्शी भन्नाले तपाईको सिसाको मोबाइल जस्तो बनाउनेछ। तपाईले देख्न सक्नुहुन्छ अहिले मैले मोबाइललाई त्यो बनाइसकेको छु। पछाडीको र मैले डिस्प्ले पनि देखाइरहेको छु। माथि अगाडि देख्न सक्नुहुन्छ मैले डिस्प्लेलाई शो गरिरहेको छु। म अहिले घरको छतमा बसेर भिडियो बनाइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ यसलाई चाहिँ डिस्प्ले पनि यति राम्रो तरिकाले भएको छ। मेरो मोबाइल पारदर्शी भएको छ। देख्न सक्नुहुन्छ यसरी पारदर्शी बनाउन चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र आगामी रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाई सर्वप्रथम प्ले स्टोरमा जानुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ TRANSPAR ट्रान्सपेरेन्ट स्क्रिन एन्ड लाइभ वालपेपर भन्ने र यसलाई चाहिँ डाउनलोड गरिसके पछाडी चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ र यसमा चाहिँ खासै त्यति ठुलो सेटिङहरु रहेको छैन। तपाईले देख्न सक्नुहुन्छ खासै ठुला सेटिङहरु त यहाँ त छैनन्। त्यस्तो समस्या कुनै पनि छैन। त्यसैगरी तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रान्सपेरेन्ट भनेर लेखेको छ। यो थर्ड अप्सन फर्स्टमा चाहिँ अब लाइभ वालपेपर भनेर लेखेको छ। यो थर्ड अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यसलाई क्लिक गरिसके पछाडी यसलाई चाहिँ एप्लाई दिनुपर्ने हुन्छ, एप्लाई गरिदिनुपर्ने हुन्छ। किनभने यसलाई चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ, एप्लाई गरिदिनुपर्ने हुन्छ र यसलाई चाहिँ सेट अ डिस्प्ले बनाइदिसके पछाडी यो चाहिँ डिस्प्लेमा सेट हुनेछ र तपाई चाहिँ ब्याक जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो प्रकारको ट्रान्सपेरेन्ट एकदम पारदर्शी भइसकेको छ। तपाईको मोबाइल देख्न सक्नुहुन्छ डिस्प्लेमा यसरी टच गर्दा पनि देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। तपाईले यसरी बनाएर सबैलाई चकित गराउन सक्नुहुन्छ। म पोखराको मालेपाटनबाट देखाउन सक्छु। यसरी ट्रान्सपेरेन्ट भइरहेको छ। बाहिरको सम्पूर्ण कुराहरू देखिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ मोबाइल चाहिँ मैले जताहरु गरे पनि देखिसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको डिस्प्ले पनि माथि चलिरहेको छ र पछाडी के भइरहेको छ सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो मजाको एप्स तपाईले पनि युज गर्नै पर्ने हुन्छ किनभने एकदमै राम्रो छ। यो एप्समा एकदम रेटिङ पनि राम्रो छ। तपाईले प्ले स्टोरमा गएर हेर्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ म तपाईलाई देखाइदिने छु यसको रेटिङको बारेमा सम्पूर्ण डिटेल। तपाईले चाहिँ यहाँबाट यसको रेटिङको बारेमा पनि हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो एकदमै राम्रो एप्स रहेको छ। एकदमै राम्रो रेटिङ पनि रहेको छ। तपाईले यसलाई चाहिँ डाउनलोड गरेर तपाईले यसको कामहरु चलाउन सक्नुहुन्छ। डिस्प्लेमा चाहिँ यसरी बनाउन सक्नुहुन्छ। तपाईले आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रति दिन नभुल्नु होला र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्स्क्राइब गरिदिनु होला र आगामी रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।